नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकबिन, फेस टु फेसमा हामी हरेक दिन समसामयिक विषयमा छलफल गर्ने गरेका छौँ। आज हामी पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी आकाशिएको छ, यो सँगसँगै सरकार विरोधी आन्दोलन पनि सडकमा चर्किराखेका छन् र नेपालमा पेट्रोलियम पदार्थको पछिल्लो 3 दिनको मौजात हेर्ने हो भने पेट्रोल पम्पहरूसँग कम्तीमा 32,34,000 लिटर पेट्रोल रहेको मौजात रहेको थियो। त्यो पेट्रोल भनेको 21 रुपैयाँ बढेको छ। 21 रुपैयाँको दरले हिसाब गर्ने हो भने 6,79,14,000 रुपैयाँ हुने रहेछ। त्यसै गरी डिजेल 45,21,000 लिटर मौजात रहेको अवस्था थियो र त्यसलाई 27 रुपैयाँ बढेको छ। त्यसले गुणान गर्ने हो भने 12,20,00,000 हुन आउँछ त्यसको हिसाब। र यसरी हेर्दाखेरि कम्तीमा 19 करोड रुपैयाँ बराबर नाफा हुने गरी सरकारले एकाएक पेट्रोलियम पदार्थको भाउ फेरि बढाएको छ र यो नाफाको पैसा कहाँ जान्छ र खास गरी नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन अवैज्ञानिक ढङ्गले भइराखेको छ, स्वचालित मूल्य प्रणाली भनिए पनि मनमौजी ढङ्गले यसको मूल्य वृद्धि भइराखेको छ र नियमनकारी निकाय सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय चुपचाप बसेको जस्तो देखिन्छ। र यसअघि पनि पेट्रोलियम पदार्थका मूल्य वृद्धिहरू पटक पटक हुने गरेका छन् र बजेट वक्तव्य मार्फत, बजेट भाषण मार्फत सरकारले पूर्वाधार करमा 10% घटाउने भनेको थियो र 10% पूर्वाधार कर घटिसकेपछि पेट्रोलियम पदार्थको मूल्य 10 रुपैयाँ घटेको थियो। तर यो 1 महिनाको बिचमा 59 रुपैयाँ फेरि 59 रुपैयाँ मूल्य बढिसकेको छ। अब उपभोक्ताले धान्नै नसक्ने अवस्थामा नेपाली बजार पुगेको छ र आयल निगमले निकालेको विज्ञप्ति हेर्ने हो भने 179 रुपैयाँमा पेट्रोल बेच्दा पनि अझै 13 रुपैयाँ 58 पैसा उसलाई घाटा लाग्ने भनेर विज्ञप्तिमा लेखेको छ भने त्यसै गरी डिजेल बेच्दाखेरि पनि 13 रुपैयाँ अहिलेको मूल्यमा बेच्दा पनि अझै 13 रुपैयाँ घाटा हुने बताएको छ र मासिक घाटा 4,70 करोड रुपैयाँ रहेको आयल निगमले भनेको छ र असार मसान्तसम्ममा 50 देखि 55 अर्ब रुपैयाँ चाहिँ यो वर्ष आयल निगमले नोक्सानी बेहोर्ने अवस्था आउने भनेर आयल निगमले भनेको छ। हामी आज यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। खास गरी पेट्रोलियम पदार्थको एकै रातमा 19 करोड चलखेल हुने गरी यो जुन मूल्य वृद्धि भएको छ, यो मूल्य वृद्धि भइसकेपछि यो अब नेपालमा उपभोक्ताहरू जसरी एउटा खास गरी यो सरकार बनिसकेपछि अग्रगमनको नारासहित बनेको यो सरकार बनिसकेपछि उपभोक्ताहरूले केही राहत महसुस गर्न सकिन्छ कि भन्ने एउटा विश्वास आशा गरेका थिए। तर हरेक 15-15 दिनमा अझ निर्वाचन लगत्तै त 7 दिनमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढेको छ र यस्तो अवस्थामा सरकारमा सहभागी घटक नेकपा माओवादी केन्द्रले सरकारलाई यो सरकारले गरेको मूल्य वृद्धिलाई कसरी हेरेको छ र सँगसँगै हामीले बोलाएका अतिथि हुनुहुन्छ पूर्व आपूर्ति मन्त्री, उहाँले उहाँको पालामा कसरी काम गर्नुभएको थियो र अहिलेको मूल्य वृद्धिलाई उहाँले कसरी हेर्नुभएको छ, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। छलफलको लागि हामीले बोलाएका छौँ शिवकुमार मण्डल, जो पूर्व आपूर्ति मन्त्री पनि हुनुहुन्छ र नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ। यहाँलाई स्वागत छ। मन्त्रीज्यू, अब कुरा चाहिँ खसोखास गर्नुपर्ने बेला आयो क्या। जस्तो अब स्टक क्लियर नभइकन, तपाईँ पनि आपूर्ति मन्त्री हुनुभएको छ, विश्वको कुन देश छ जहाँ चाहिँ स्टक क्लियर नभइकन मूल्य वृद्धि गर्छ? किन हाम्रो नेपालमा चाहिँ रातारात अहिले मैले तथ्य भने नि यति धेरै 19 करोड बराबरको पैसा त फाइदा हुने गरी स्टकमा तेल हुँदै मूल्य वृद्धि गरिएको छ। यो मूल्य वृद्धि यसरी किन हुन्छ मान्यज्यू? होइन, अब यो मूल्य वृद्धि आफैमा पनि एउटा चाहिँ राम्रो पक्ष होइन। अब समय र परिस्थितिले कतिपय मूल्य वृद्धिहरूको पनि एउटा सीमा क्षेत्र हुन्छ त्यसको। अब जुन खालको व्यथिति अहिले आयल निगमभित्र देखा परेको छ, विगतमा तपाईँले पनि अघि भनिहाल्नुभयो, वास्तवमा त्यो आयल निगमभित्र भएको व्यथितिको मुख्य दोषी त्यहाँको व्यवस्थापकीय हिसाबले हेर्दाखेरि त्यसभित्र रहेका चाहिँ जुन संरचना हो, अहिलेको पुरानो संरचनालाई नयाँ पुनर्संरचना नगर्ने हो भने यो प्रकारका व्यथिति र तपाईँको अनावश्यक जनतामा पर्ने व्ययभार र चाहिँ घाटा राज्यले बेहोरिरहने। किनकि जुन खालको संरचना त्यो भित्र रहेको छ, आज खास गरिकन नेपाल एनओसी र आइएससीको बिचमा भएको सहमति अनुसार जे कुरा प्राप्त हुने जुन मूल्य निर्धारण गरिएको अवस्था हो, त्यसमा बजारमा विश्व बजारमा भएका केही उतार चढावहरूले त्यसलाई प्रभाव त पार्छ नि, सहायक रूपमा त्यसले काम गर्छ, त्यो सहायक काम त्यसले गर्छ। तर यसभित्र मलाई के लाग्छ भने यो मूल्य वृद्धि र यो व्यापार, यो खास गरिकन आयल निगमभित्रको घाटामा चाहिँ केही पक्षहरू यस्ता पक्षहरू छन् जो चाहिँ तपाईँ
ट्याङ्कर व्यवसायीहरू, पेट्रोलियम पदार्थका व्यवसायीहरू र ब्युरोक्र्याटहरू, खास गरी त्योभित्र रहेका ब्युरोक्र्याटहरूको बिचमा चाहिँ पुरानो जालो छ। त्यो जालोले केही न केही तपाईँको अलिकति बढी चाहिँ सरकारलाई चाहिँ यो धक्का, त्यो जालोले धक्का दिन्छ सरकार। त्यो एकदम जस्तै तपाईँले भनिरहनु भएको छ स्टोक हुँदाहुँदै, त्यो स्टोक हुँदाहुँदै चाहिँ नयाँ मूल्य निर्धारण गर्दा त पुरानो स्टोक मूल्य त प्राप्त के अरे उपलब्ध भएका चाहिँ तेल त तपाईँको पुरानै मूल्यमा प्राप्त गर्न पाउनु पर्यो नि उपभोक्ताले। त्यो चाहिँ किन पाइएन भन्ने, त्यस कारणले यसभित्र चाहिँ अहिले सदनमा पनि यस्ता कुराहरू उठिरहेकै छ। वास्तवमा यो प्रकारको चाहिँ जुन खालको व्यथितिहरू देखा परेको छ, यसका निम्ति चाहिँ सरकार गम्भीर पनि हुनुपर्छ। सम्बन्धित मन्त्रालय, खास गरिकन सम्बन्धित मन्त्रालयले अझ चाहिँ यसभित्र चाहिँ निगरानी गर्ने र अझ यसका चाहिँ कमजोर कुराहरू के बनेको छ, कसरी चाहिँ यसरी चाहिँ विभिन्न समयमा हुँदै आएका, किनकि त्यो भित्र त तपाईँको लामो श्रृङ्खला छ होइन। यो खालको चाहिँ विगतमा तपाईँ जालोको कुरा गर्नुभयो नि, तपाईँ करिबन 10 महिना आपूर्ति मन्त्री हुनुभयो होइन? 10 महिना त म हुँदैन, अब बिना विभागीय भएर बसे, जम्मा 3 महिना हो। 3 महिना चाहिँ आपूर्ति मन्त्री हुनुभयो। जे होस् तपाईँ 10 महिना मन्त्री हुनुभयो होइन? 10 महिना मन्त्री हुँदाखेरि आपूर्ति मन्त्रालयको जिम्मेवारीमा तपाईँ हुनुहुन्थ्यो। त्यो जालोको विषयमा कुरा गर्नुभयो नि, त्यहाँभित्रको जालो चाहिँ जस्तो तपाईँहरूकै नेकपाको शक्तिशाली सरकार थियो होइन? लगभग 2/3 10 कम शक्तिको सरकार हुनुहुन्थ्यो, त्यो बेलामा पनि फोड्न सक्नु भएन। अब अहिलेको सरकार त मिलिजुली सरकार छ होइन, यो त्यहाँभित्रको जालो फोड्न निकै गाह्रो छ। अब अहिलेकै स्थितिमा अहिलेको सरकार र मन्त्रीले गर्ने कुरा कति पहल गर्न सक्छ मलाई थाहा छैन त्यो विषयमा चाहिँ। अब गर्न सक्ने हो भने चाहिँ मलाई लाग्दैन त्यति धेरै चाहिँ तपाईँको चाहिँ पहाडै फुटाउने गरी त होइन। यसभित्र भएको समस्या विगतका केही म तपाईँलाई उदाहरण दिन्छु। यसमा नेपालमा चाहिँ मूल्य कम हुने र इन्डियामा मूल्य बढी भएको बेलामा चाहिँ एनओसी र आइएससीको बिचमा भएको सहमति अनुसार आउने ट्याङ्करहरू तपाईँको बाटोबाटै गायब हुन्थ्यो होइन? बाटोबाट ट्याङ्करका ट्याङ्कर तेलहरू गायब हुन्थ्यो, ट्याङ्करै गायब हुन्थ्यो। विगतमा म मन्त्री हुँदाखेरि त्यतिखेर धनुषामा एउटा ट्याङ्कर गायब हुँदाखेरि तत्काल मैले एक्सन लिएको अवस्था थियो। अब त्यो हुँदाहुँदै पनि अब त्यो फेला पर्न सकेन भने यो भित्र तपाईँको यतिसम्म हो कि अहिले त अब नेपाल र इन्डिया बिचको चाहिँ मूल्य चाहिँ करिब चाहिँ इन्डिया अलिकति चाहिँ महँगो हुन गएको कारणले निकासी हुँदैन। चुहावटको हिसाबले कति धेरै चुहावट छ भने तपाईँ बोर्डर इलाकामा भएका 80%, म त के लाग्छ 80% चाहिँ डिजल र पेट्रोलहरू तपाईँको चुहावट छ। पेट्रोल पम्पहरूबाट त्यो चाहिँ तपाईँको फेरि तेल जान्छ, त्यो बाहिर जाने नेपाली जनताले उपभोग गर्ने वस्तुभन्दा नेपालका निम्ति, नेपाली जनताका निम्ति ल्याइएका कुराहरू तपाईँको चाहिँ त्यो तपाईँको ब्ल्याक हुने, त्यो चाहिँ तपाईँको चाहिँ उतापट्टि इन्डियापट्टि चाहिँ तपाईँको त्यसै चुहावट लाने, त्यस खालको यी सबै कुराले चाहिँ तस्करी हुने, यो सबै तस्करी मार्फत चाहिँ कहीँ न कहीँ नेपाली जनतालाई व्यवहार त बढेकै छ। किनकि यो यसभित्र तपाईँको जालो रहेकै छ। मैले भनिहालेँ तस्करीको जालोमा चाहिँ आयल निगम कम्प्लिटली छ। त्यो त कम्प्लिटली देखियो। म त छोटो समयमा अनुभव गरेको कुरा, आफै पनि एक्सनमा उत्रेको बेला चाहिँ यो खालको व्यथिति जे देखा परेको थियो। त्यसमा फेरि के छ भने एउटा मन्त्रीले चाहेको कुरा सरकारवालाहरूको सबैको साथ र सहयोग रहेन भने चाहिँ अलिकति मुस्किलै हुन्छ त्यो कन्ट्रोल गर्न। त्यसर्थ अहिले भएको आयल निगमभित्र भएको संरचनालाई यसलाई नयाँ चाहिँ पुनर्संरचना नगर्ने हो, नयाँ सिस्टममा नलाने हो भने यो घाटा निरन्तर भइरहन्छ। नत्र भने तपाईँको चाहिँ अब राज्यले खरिद गरेको जुन मूल्यमा खरिद गरेको छ त्योभन्दा त राज्यले त घाटा लाएर त पब्लिकलाई दिएको त होइन, जनतालाई दिएको त होइन। तर यति ठुलो घाटाको हुनुपर्ने कारण के? तर 13 रुपियाँ घाटा अझै देखिएको छ। त्यही मैले भने त्यसको कारण के? यसको त कहीँ न कहीँ तपाईँको अनुसन्धान, यसको चाहिँ अलिकति ठिक तरिकाले यसको भइरहेको कमजोरी कहाँनिर हो? अब यसभित्र रहेको कर्मचारीका टिएडीका कुरा पनि होला, सेवा सुविधाका कुराहरू पनि होला, अनावश्यक सेवा सुविधाको पनि लोड, अनि ट्याङ्कर व्यवसायीहरूको गनगन र कचकचको तिनका चाहिँ चुहावटको पनि तपाईँको चाहिँ लोड सरकारले थेक्नु पर्ने होइन। त्यो सबै प्रकारका लोड चाहिँ राज्यलाई दिने गरी तपाईँको जुन खालको जालो बनेको छ त्यो जालोलाई साँच्चै नयाँ तरिकाले नभत्काउने हो भने अब यो सम्भव छ। त्यो भत्काउन चाहिँ सम्भव छ, त्यो असम्भव छैन। दुनियाँमा असम्भव के छ? देशको चाहिँ तपाईँको व्यवस्था परिवर्तन गर्न सम्भव छ अनि यो जालो भत्काउन सम्भव छैन। गोपाल बहादुर खड्काले त हल्लाइदिए हाम्रो आयल निगम, त्यो भत्काउन नसकिने होला कि भनेर। सकिन्छ। गोपाल खड्का जस्तो मान्छेलाई भत्काउन नसक्ने कुरा सम्भव थियो र भत्काउन सक्ने स्थिति नै थियो र सायद मलाई लाग्छ मैले गरेको एक्सनले पनि त्यो कुरा देखायो। ठिक छ, त्यो विषयमा अहिले जाउँला। जस्तो अब चुहावट, धेरै ठुलो चुहावट छ, जस्तो तस्करीको विषय अहिले तपाईँले उठाउनु भयो। सबै कुरा तस्करी, ठुलो तस्करी छ। सीमा नाका क्षेत्रका पेट्रोल पम्पहरूबाट पेट्रोलियम पदार्थसँग सम्बन्धित व्यक्तिहरूकै मिलेमतोमा भारतमा पेट्रोल तस्करी हुन्छ भनेर
त मूल्य इन्डियामा मूल्य कम भएको बेला हो। त्यस्तो छ, त्यो तस्करी त छँदैछ। अर्को तस्करी के छ भने अहिले मैले तपाईँलाई तथ्य सुनाएँ नि, वैधानिक तस्करी 19 करोड रुपियाँ बराबरको चाहिँ घोटाला एक रातमा भएको छ हैन। जस्तो पेट्रोलको भाउ बढ्दैछ 15 दिनमा त 15 दिनमा त हाम्रो चलन छ, बढ्दैछ भने पेट्रोल पम्पहरूले 3 दिनदेखि पेट्रोल छैन लेखिएको बोर्ड राख्छन् पेट्रोल पम्पमा। यदि भाउ घट्ने स्थिति छ भने चाहिँ त्यो कुनै दिन पनि रोकिँदैन क्या। यो चाहिँ अग्रिम सूचनामा पनि तस्करी हुन्छ। यो एउटा त्यो भित्र जालो तस्करै त छ, त्यो आयल निगम भित्र तस्करै पनि जालो त छ। आयल निगमले भोलि के निर्णय गर्दैछ त्यो कुरो आज पेट्रोल सूचना त आयल निगमलाई पूर्व जानकारी हुँदैन, मूल्य वृद्धि हुँदैछ या मूल्य घटेर आउँदैछ त्यो कुराको त पूर्व सूचना त हुन्छ नि। तपाईँको मिनेटमा त होइन नि सूचना आउने भनेको त, पूर्व सूचना 24 घण्टे केही न केही सूचना त होला। त्यो सूचनाको आधारमा यदि इमान्दारतापूर्वक त्यसमा काम गर्ने कर्मचारीहरू हो भने तपाईँले जनतालाई त्यो सूचना दिने कुरामा त त्यति धेरै ठुलो झन्झटको विषय त हुन्छ। जस्तै तपाईँ स्टोकको कुरा गरिरहँदा मलाई लाग्छ यस आयल निगमभित्र भएको व्यथितिमा मन्त्रीले अलिकति यो चाहिँ जनतालाई जुन खालको भार परिरहेको छ, अनावश्यक तपाईँको चाहिँ महँगीको जुन भार परिरहेको छ, यसलाई कम गर्नका निम्ति त्यसभित्र चाहिँ त्यसका मुख्यतः मन्त्रालयको विभागीय मन्त्रालयको काम र त्यसमा मुख्यतः फेरि सरकारको चाहिँ जिम्मेवारीताको प्रश्न हो। यो खालको कमजोरीहरूलाई चाहिँ करेक्सन गर्ने गरी नै जानुपर्छ। अब यो यदि हामीले त्यसभित्रका कमजोरीहरूलाई नकेलाउने हो, त्यसलाई हल नगर्ने हो भने यो समस्या त विगतदेखि त लामो समयदेखि आएको हो हैन। त कतिसम्म मैले थाहा पाएको हो भने तपाईँको विगतमा चाहिँ लोड सेडिङ भएको बेला जति बेला सोलरबाट चाहिँ तपाईँको चाहिँ पब्लिकहरू लोड सेडिङको मार भोगिरहेको थियो नि, त्यतिखेर उद्योग कल कारखाना चलाउँदाखेरि आयल निगमबाट दिने तेलमा पनि कमिसन खाएको अवस्था हो कि। उद्योगी व्यापारीहरूबाट सिधा तपाईँको आयल निगमको हाकिमले खान्थ्यो, प्रमुखले जिएमले खान्थ्यो तलैदेखि हैन। भने यो भनेको पुरानो रोग हो। यो पुरानो रोगलाई ट्रिटमेन्ट गर्न सक्ने सामर्थ्य र क्षमता भएको मन्त्रीले मात्रै गर्न सक्छ। जस्तो अब तपाईँहरू त कम्युनिस्ट क्रान्तिकारी नेता हुनुहुन्छ हैन, अब तपाईँहरूकोमा त नआउला, तर अब यो देखादेखि हुने घोटाला, जस्तो अब हिजोकै तथ्य मैले भने नि, देखादेखि हुने घोटालाको नेताहरूको घर घरमा पनि त भाग आइपुग्ला नि। अब कसको भाग घरमा पुग्छ पुग्दैन मलाई थाहा भएन हैन। अब यो यस्ता खालका अपराध गरे राज्यसँग, राज्यलाई सिधासिधी ठग्न सक्ने, राज्यलाई झुक्याउन सक्ने र राज्यलाई चाहिँ लुट्न सक्ने मान्छेले कहीँ न कहीँ त म्यानेजै गरेको हुनुपर्छ नि। त्यो म्यानेज गर्ने जालो क्या तपाईँ मन्त्री भएको बेलामा त्यो म्यानेज गर्ने जालोहरू तपाईँ कहाँ चाहिँ आइपुग्यो होइन, त्यो त आँटै गरेन नि। म त भने त जम्मा 3 महिना हो मैले काम गरेको। गोपाल खड्कालाई त चलाउनै सकिँदैन, छुनै सकिँदैन भन्ने खालको थियो। कारबाही गर्दाखेरि हाम्रै भित्रबाट हाम्रै पार्टीका चाहिँ अलिकति शिष्ट नेताहरूकै बिचबाट पनि सकिन्छ र खड्कालाई कारबाही गर्न भनेका थिए। मलाई थाहा छ केही मान्छे खुट्टा पछाडि हटाउँ भने होइन खड्कालाई चलाउँदाखेरि अलिकति विचार गर्नुपर्छ है, खड्कालाई सकिन्छ कि सकिन्न। मैले भने खड्कालाई चलाउनु, खड्का के हो र खड्का चलाउन नसक्ने, खड्काले गल्ती गरेको छन्, खड्कालाई कारबाही गर्न नसक्नु पनि कुनै कारण छैन। मैले भने जति समय र जति टाइममा मन्त्रालयमा रहन्छु त्यो टाइमभित्र मैले व्यथितिका कुराहरू गलत गर्नेलाई कसैलाई पनि बाँकी राख्दिनँ, रिजल्ट जेसुकै आओस्। मैले कारबाहीको प्रस्ताव गरिरहँदाखेरि, निलम्बन गरिरहँदाखेरि अदालतले पुनः स्टे दियो। अब अदालतले स्टे दिएपछि मेरो के लाग्छ त्यसमा हैन। त्यस कारणले पुग्यो भन्न पर्ने अवस्था हो त त्यो। हो त्यही त स्टे होइन। त्यस्तो त्यति धेरै ठुलो घोटाला भएको जग्गा खरिद प्रकरणमा स्टोरेज निर्माणको प्रक्रियामा जुन खालको चाहिँ नाङ्गो रूपमा चाहिँ अर्बको घोटाला भएको थियो, त्यो घोटाला त आम पब्लिकले देखिने गरी भएको थियो नि। त्यस्तो मान्छेलाई कारबाही गर्दाखेरि पनि अदालतबाट स्टे दिन्छ भने अब त्यो अदालतले दिएको स्टेलाई त अब म मन्त्री त कानभन्दा बाहिर जान सक्ने अवस्था त्यतिखेर थिएन। त्यस कारणले मलाई के लाग्छ भने यसभित्रको बारम्बार भएको महँगी, बारम्बार भएको चाहिँ तपाईँको चाहिँ सरकारलाई चाहिँ जुन घाटा लाग्ने काम गरेको छ, त्यसैले आयल निगमको विगतको जिएम होस्, त्योभन्दा अगाडिको जिएम होस्, यो एउटा संरचना बनेको छ कि यो संरचनाभित्र रहने जोसुकैले पनि गर्ने यही रहेछ हैन। अब त्यसमा मलाई के लाग्छ भने त्यसका विभागीय मन्त्रीले कति हिम्मत गर्न सक्छ। विगतमा त मैले कतिसम्म देखेँ भने जिएम र मन्त्रीको बिचमा चाहिँ तपाईँको चाहिँ जुन एउटा मर्यादा पनि हुन्छ नि, त्यो मर्यादा पनि छोडेको, मर्यादा पनि नागेर मन्त्री र जिएमको बिचमा कुरा हुन्थ्यो मभन्दा अगाडिका मन्त्रीहरूसँग मैले सुनेको। र जिएम र मन्त्री चाहिँ अब मन्त्री भनेको मन्त्री हो, जिएम भनेको कर्मचारी हो। ऊ त मन्त्रीको माथात्मा मन्त्रीसँग त एउटा लेभलमा एउटा चाहिँ मर्यादा कायम गरेर बस्नुपर्ने या बोल्नुपर्ने, त्यो पनि नाग्नुको अर्थ के हो भने मन्त्री र जिएमको बिचमा भएको जुन खालको चाहिँ उनीहरूको बिचमा सम्बन्ध थियो त्यो सम्बन्धले हो नि त मर्यादा उल्लङ्घन गरेको। त्यस कारणले आफ्नो मर्यादाभित्र पनि कायम गर्न नसक्ने अवस्था विगतका केही मन्त्रीहरूको पनि जस्तो मान्छेहरूले भन्छन् क्या अब मूल्य वृद्धि गर्दाखेरि त्यो बिचमा स्टक क्लियर नहुँदै हाम्रो मूल्य वृद्धि गर्ने प्रचलन छ, यसले गर्दाखेरि
हुने नाफाको 70% चाहिँ राजनीतिक दलका नेताहरूलाई आइपुग्छ अरे, 30% चाहिँ पेट्रोल पम्पवालाहरूले खान्छन्। त्यसकारण चाहिँ यो पेट्रोलियम पदार्थमा चाहिँ नीतिगत रूपमा ठुलो भ्रष्टाचार छ भन्छन् क्या। होइन, यस्तो नेताहरूलाई पुर्याउनु पर्छ भन्ने कहाँ छ कानुनमा कि? त्यही त होइन। अब एउटा अपराधीले मैले सबैलाई बाँडेँ अनि खाएँ भन्ने जुन कुरा गरिरहेको छ, अब त्यस्तो खानेहरू त अपराधै हो। अपराध गरेका पैसा खाने त अपराधी, चाहे त्यो नेता होस् चाहे त्यो मन्त्री होस्, त्यो अपराधी नै हो होइन। त्यसलाई अपराधीकै रूपमा हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। तर राज्यलाई क्षति पुर्याएर, राज्यलाई घाटा पुर्याएर व्यक्तिलाई पुज्ने कुरा अहिलेसम्म यो व्यवस्थाको सबैभन्दा कमजोर पक्ष हो कि होइन। साइकालमा समेत तपाईँको पेट्रोलको भाउ बढाउनु पर्यो भने, पेट्रोलियम पदार्थको भाउ बढाउनु पर्यो भने त्यहाँ स्टक छ कि छैन भनेर हेर्नलाई पुलिस पठाउनु चलन थियो क्या। अब अहिले त स्टकको त कुनै मतलबै छैन। होइन, स्टक हेरिन्छ, त्यसमा एग्रिमेन्ट कति समयसम्मको लागि के हो, त्यसमा कति तलमाथि हुन्छ भन्ने कुराको त्यो त मन्त्रालय अन्तर्गत त छलफल हुन्छ नि त। त्यस्ता कुराहरू एउटा कर्मचारीले बढाउने र घटाउने कुरा हुँदैन नि होइन। दुई देशीय सम्बन्ध, दुई देशीय बिचमा भएको समझदारी र सहमति अनुसार त त्यो मन्त्री स्तरीय त्यसमा छलफल हुन्छ बढ्ने घट्ने कुराहरूको विषयमा। त्यति सजिलै चाहिँ तपाईँको एउटालाई मन लागि बढाइदिने, मन लागि घटाइदिने भन्ने विषय त होइन यस्ता कुराहरू। त्यसकारणले मलाई लाग्छ यो एउटा चाहिँ जुन खालको अवस्था अहिले देखा परेको छ, यसमा चाहिँ छानबिन हुन जरुरी छ। यो बिना अनावश्यक लोड हुने कुरालाई यसलाई छानबिन गर्न नै पर्छ र मलाई लाग्छ यसमा जो दोषी ठहरिएको छ, यो दोषीहरूलाई अब सरकारले कारबाही गर्ने आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। अब स्टक भइरहेको कुरालाई, स्टक पुरानै मूल्यमा प्राप्त भएको उपलब्ध भएको तेलहरू अब तपाईँको नयाँ मूल्य निर्धारण गर्दै गर्दा त्यो त बेच्न पाइएन नि त पब्लिकलाई, त्यो त बेच्न पाइएन होइन। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने यसमा चाहिँ अलिकति राज्यले अनुसन्धान पनि गर्नुपर्छ र यस्ता दोषीहरूलाई यदि कडाभन्दा कडाई गर्न सकिएन र त्यसलाई कारबाही गर्न सकेन भने अब यो अनावश्यक जनताले भोग्ने महँगीको शिकार चाहिँ भइराख्ने अवस्था रहन्छ। यसले राम्रो म्यासेज पनि दिँदैन। त्यस कारणले यसमा सरकार गम्भीर हुनुपर्छ भन्ने मेरो सुझाव हो। जस्तो अब तपाईँ मन्त्री हुँदाखेरि तपाईँले केही क्रान्तिकारी निर्णयहरू गर्नुभएको थियो आयल निगमको सुधारका लागि होइन। अहिले अब पेट्रोलियम पदार्थको मूल्य यो खास गरी निजी क्षेत्रलाई दिने विषयमा बहस चलिरहेको छ क्या। चरम मूल्य वृद्धि बनाउने 240 रुपियाँसम्म यसको मूल्य पुग्छ अरे यहाँ भनिएको छ क्या बजारमा, पुर्याउने र ल सरकारले सकेन अब निजी क्षेत्रलाई दिउँ। यो वातावरण बनाउनको लागि अहिले मूल्य वृद्धि भइरहेछ भन्छन् नि, तपाईँलाई के लाग्छ? होइन, अब म त हेर्छु यो दुर्भाग्य छ हाम्रो निम्ति चाहिँ। सरकारले दिएका सब्सिडीका कुराहरू राज्यले त घोषणा गर्ने, तर त्यसमा काम गर्ने त्यो संयन्त्रभित्र काम गर्नेहरूको चाहिँ कारणले चाहिँ सरकार पनि बदनाम हुने र पब्लिकले पनि शास्ति भोग्नुपर्ने। म तपाईँलाई यो मूल्यवृद्धिसँग एउटा कुरा, अर्को कुरा पनि म तपाईँलाई जोड्न चाहन्छु। अब यति बेला चाहिँ वास्तवमा किसानले गर्नुपर्ने खेतीको बेला हो नि। सरकारले चाहिँ मलको एग्रिमेन्ट कुन महिनामा गरेको थियो हिसाब गर्नु न। कुन महिना? फागुन महिनामा गरे जस्तो लाग्छ मलाई होइन। फागुन माघ फागुनतिरै गरेको, पुसबाट सुरु गरेर गरेको, फागुनमा चाहिँ जिटुजी गरिसकेको र सहमति भइसकेको। अब त्यो मल आउनलाई अहिले चाहिँ अब अहिलेसम्म चाहिँ भने जस्तो चाहिँ तपाईँको किसानले मल पाइरहेको अवस्था छैन। अब राज्यले जनतालाई, पब्लिकलाई, किसानलाई सब्सिडीको रूपमा चाहिँ राज्यले लगानी गरेको छ। अब आउनुपर्ने कुरा बेच्नेले बेच्नकै लागि उत्पादन गरेको हो, किन्नेले किन्देकै छ। अब आउने कुरा कहाँनिर समस्या हो? यो झन्झटिलो प्रोसेसहरू, जुन प्रोसेसहरू छ नेपालमा चाहिँ आयात गर्ने, जुन अति आवश्यक वस्तुहरूको आयात गर्ने जो प्रोसेसहरू छ, यो सहज तरिकाले चाहिँ आउने खालको वातावरण नेपालमा छैन। त्यो के को कारणले भन्दाखेरि सरकारमा गएका मन्त्री अब कति समयको लागि हुन्छ उहाँले गर्ने काम एउटा गर्ने कुरा भइहाल्यो, तर कम्प्लिटली चाहिँ सरकारलाई सफल र असफल बनाउने चाहिँ भूमिका कसको हुन्छ भन्दाखेरि त्यो संयन्त्रभित्र रहेको ब्युरोक्र्याटको हो होइन। यो के कहाँनिर समस्या छ त? नेपालको ऐनमा कहाँनिर आयात गर्दा या अति आवश्यक वस्तु आयात गर्दाखेरि कहाँनिर के कुराले समस्या बनाउँछ? त्यो कुरा त झन्झटिलो कुरा हटाइदिए भयो नि त, सरलीकरण गरे भयो। संविधान संशोधन गर्नु पर्यो, ऐन संशोधन गर्नु पर्यो, त्यो चाहिँ संशोधन गरेर चाहिँ त्यो खालको चिज जटिल प्रोसेसलाई भन्दा पनि सहज परिस्थिति बनाउन त सक्छ नि। तर मलाई के लाग्छ भने अब लामो यो आजभन्दा 20 वर्षको 25, 30, 40 वर्ष अगाडिको पनि यही प्रोसेस, यही प्रक्रिया हो, यही कानुनी प्रक्रिया। संविधान बदलेर चाहिँ तपाईँको नयाँ संविधान हामीले बनायौँ, व्यवस्था हामीले बदल्यौँ, तर जनताको अवस्था बदल्ने खालको राज्य संयन्त्र हामीले के गर्न सकेनौँ भन्दा बनाउन सकेनौँ। यसमा हामीले चाहिँ भन्नुपर्छ हाम्रो कमजोरी हो। यो हामी राजनीतिक दलहरूको चाहिँ कमजोरी रहेकै छ। सरकारमा जाँदा जुन खालको झन्झट बिउरिरहेको अवस्था हो, हामीले राज्य संयन्त्रलाई नयाँ संरचनामा हामीले लान सकेनौँ। हामी संविधान बदल्यौँ, व्यवस्था बदल्यौँ, ठुल्ठुला कुराहरू हामीले गर्यौँ, तर यसलाई सफल पार्ने कार्यान्वयन गर्ने निकाय हामीले बनाउन सकेनौँ। जस्तो अब बजेट भाषण मार्फत पूर्वाधार करमा 10% घटाउने निर्णय गर्नुभयो। तपाईँकै पार्टीका अर्थमन्त्री
जनार्दन शर्माले हैन 10 रुपैयाँ पेट्रोलमा फेरि 10 रुपैयाँ पनि घटाएको थियो तर फेरि लगत्तै 8 रुपैयाँ बढ्यो अनि फेरि हिजो त 21 रुपैयाँ बढ्यो हैन यसरी यो अब जस्तो पूर्वाधार कर घटाउने भनेर जनतामा त एउटा ल ठिक छ 10 रुपैयाँ भयो नि सरकारले हामीलाई चाहिँ सहुलियत दियो घट्यो पैसा 10 रुपैयाँ पूर्वाधार करमा घट्यो भनेको थिए अब हुँदा हुँदै त तपाईँको 200 रुपैयाँ पुग्नलाई 1 रुपैयाँ यहाँ सामाजिक सञ्जालमा लेखा छन् क्या 200 रुपैयाँ तिर्ने एउटा चाहिँ हल्स खाएर आउने रे क्या हैन यो अवस्था किन पुग्छ क्या राज्य होइन यस्तो सरकारको जिम्मेवार बोकेका मन्त्रीबाट चाहिँ तपाईँको जनतालाई यो महँगी घटाउनका निम्ति पूर्वाधार कर घटाएको हो यही हो नि कुरा त कुरो त्यही हो हैन के गराएर चाहिँ के गरेर महँगी घटाउन सकिन्छ थोरै भए पनि जनतालाई राहत दिन सकिन्छ भन्ने सरकारका मन्त्रीहरूले चिन्तनका साथ कुराकानी गरे अर्थ मन्त्रालयले अहिले चाहिँ तपाईँको पूर्वाधार कर घटाएर भए पनि यो महँगी अलिकति चाहिँ न्यूनीकरण गरौँ न त भन्ने हिसाबले लागे तर तपाईँलाई थाहा छ त्यो अर्थमन्त्रीको उद्देश्य पवित्र उद्देश्य जनताले सहज तरिकाले चाहिँ प्राप्त गर्ने वस्तुहरूमा चाहिँ महँगीबाट थोरै भए पनि राहत होस् भनेर त्यो इच्छाका साथ अर्थ मन्त्रालयबाट त्यो कुरा आउँछ तर ब्युरोक्रेटले त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्त लगेर चाहिँ जाँक दिन्छ अनि एउटा मन्त्रीको चाहना इच्छा एउटा हुन्छ तर राज्य संयन्त्रले के गर्छ भन्दाखेरि त्यसलाई फेलियर बनाउने काम गर्छ आज चाहिँ सबैभन्दा बढी अर्थमन्त्रीमाथिको प्रहार पनि तपाईँको के देखिन्छ भन्दा नेपालमा साँच्चै आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्दा स्वदेशी उत्पादनको कुरा गर्दा या स्वदेशी उद्योगको प्रवर्धन गर्ने कुरा गर्दाखेरि आयात प्रतिस्थापन गर्ने कुरा गरिरहँदाखेरि आज सबैभन्दा बढी चाहिँ को माथि प्रहार छ भन्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको परिकल्पना यहाँका थुप्रैले चाहना गरेको छैन हैन जसको कारणले यो प्रकारको रिस्कहरू सबै क्षेत्रमा प्रभाव देखिरहेको छ यदि आत्मनिर्भर अर्थतन्त्रको चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौं भने यो अहिलेको जुन लुटतन्त्र मच्चा छ त्यो पाइदैन ब्युरोक्रेट्समा त्यो चिन्ता छ त्यो त स्वाभाविक हो नि तपाईको चाहिँ विभिन्न जस्तै विगतका अर्थमन्त्रीहरूले गरेको घटना हेर्नु न तपाईँ हैन युवराज खतिवड़ाको पालामा नेपालमा चकलेट बन्न सक्छ नि तर चकलेट जन्य वस्तुको कर छुट गरेको थियो युवराज खतिवड़ाले तपाईको आफ्नै देशमा उत्पादन भएको बिजुलीबाट चल्ने गाडीको ट्याक्स बढाइएको थियो तर डिजल र पेट्रोलबाट चल्ने गाडीको ट्याक्स चाहिँ घटाइएको थियो यसको अर्थ के भने पराधीन अर्थतन्त्रको परिकल्पना हो नि हो स्वाधीन अर्थतन्त्रको कुरा हो त त्यो होइन नि त्यसकारणले अहिलेको सरकारले जे खालको अर्थ मन्त्रालयको जे बजेट आएको छ जे खालको चाहिँ नेपालको आत्मनिर्भर अर्थतन्त्रको जो परिकल्पना गरिएको छ स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने जो कुरा गरिएको छ यसमा धेरैलाई पचेको अवस्था छैन नि आज तपाईँको अनावश्यक कुराहरू आइरहेको छ त्यसैले म के भन्छ अहिले हामीले सबभन्दा बढी चाहिँ सरकारका मन्त्री सरकारले चाहना जे जस्तो भए पनि त्यो अनुसारको हामीले राज्य संयन्त्र नयाँ बनाउन नसक्नुको पीडा आज सबैले भोगिरहेका छौँ हामी पब्लिक जनताले पनि पाएको छ परिवर्तनको प्रत्याभूत गर्न पाएको छैन राम्रो काम गर्न चाहने मन्त्रीहरूले पनि के गरेको छ भन्दाखेरि जस पाउने अवस्था अहिलेकै कन्डिसनमा छैन जस्तो एक महिनाको बिचमै अब पेट्रोलमा 59 रुपैयाँ बढिसकेको छ क्या अहिले हैन अब तपाईँ मन्त्री भएको बेलामा अन्तर्राष्ट्रिय बजारमा यो हलचल थिएन होला अब हाम्रो आयल निगमले भन्छ रसिया युक्रेन युद्धबाट सिर्जना भएको विश्व ऊर्जा सङ्कटका माझ हैन सजिलो छ क्या अहिले मल आएन नेपालमा अहिले तपाईँले मलको प्रसङ्ग निकाल्नुभयो मल आएन अब रसियाले नाइट्रोजन चाहिँ बेचेन त्यसकारण चाहिँ मल या विश्वव्यापी सङ्कट छ हामी कहाँ आएन भनेर जवाफ आउँछ अब पेट्रोलको यो हाहाकारको अवस्था आउँछ मूल्य यति धेरै बढ्छ 59 रुपैयाँ त यो महिना दिनमै बढिसकेको छ यसलाई पनि रसियासँग जोडिएको छ हामीले हैन हरेक चिजलाई रसियासँग जोड्छौँ हामी जस्तो लोक कल्याणकारी राज्य भन्छन् नि नागरिकले तपाईँहरूले 62-63 को जनआन्दोलन तपाईँहरूको 10 वर्षे जनयुद्ध हैन अब सारा चिजमा चाहिँ जनताले साथ दिए किनभने परिवर्तनका लागि जीवनस्तर उकासिन्छ भन्नका लागि तर पनि हामीले लोक कल्याणकारी राज्यको सपना जुन तपाईँहरूको समाजवाद छ नि समाजवादको सपना हामीले जनतालाई बाँड्यौँ तर यहाँ चाहिँ चरम पुँजीवादी अवस्थामा हामी अग्रसर भइरहेका छौँ अब हाम्रा कम्युनिस्ट पार्टीहरू खास गरी तपाईँहरू एमालेहरू जो चाहिँ समाजवादको यात्रामा हामी चाहिँ अग्रणी छौँ हैन अझ तपाईँका अध्यक्षले बढी दाबी गर्नुहुन्छ तपाईँ त प्रचण्डको निकट मान्छे हुनुहुन्छ यत्रो दाबी गरिरहँदा यसरी तपाईँहरूले काम गरिरहँदा पनि यो कर्मचारी प्रशासन यो हाम्रो राज्य संयन्त्र यसलाई चाहिँ हामीले परिवर्तन गर्न यत्रो 62-63 सालदेखि आजसम्म भनौँ न यतिका वर्ष भइसक्यो 17-18 वर्ष भइसक्यो किन नसके हामीले अब तपाईँले उठाएको प्रश्न सबैभन्दा गम्भीर प्रश्न छ लोक कल्याणकारी व्यवस्थाकै परिकल्पना हामीले गरेको हो त्यसअनुसार चाहिँ नेपालमा भएका वामपन्थीहरूको बिचमा पनि चाहिँ स्थायी सरकारको परिकल्पना पनि गऱ्यौँ
यो 6 महिनामा बदलिने सरकार 3 महिनामा बदलिने सरकारबाट त सम्भवै थिएन। आजको डेटमा पनि सम्भव छैन, अब पनि सम्भव छैन हैन। र त्यो कुरा अब मलाई लाग्छ त्यो अनुसारको चाहिँ हामीले सोचे अनुसारको चाहिँ वामपन्थीहरूको बिचमा र खास गरिकन तत्कालीन चाहिँ प्रधानमन्त्री केपी ओलीको कारणले आज वामपन्थी पनि एउटा रसातलमा गएको अवस्था र व्यवस्था पनि हामीले चाहेको, खास गरी कम्युनिस्टले चाहेको समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना, समाजवादी व्यवस्थाको जो परिकल्पना कम्युनिस्टहरूले गरेको थियो, त्यो कम्युनिस्टका नाममा जुन खालको चाहिँ गैर कम्युनिस्टको हातमा व्यवस्था गयो नि, त्यसको दुर्दशा र त्यसको चाहिँ सजाय चाहिँ आम जनताले पाएको अवस्था हो। यदि सायद मलाई लाग्छ यदि हाम्रो जुन खालको वामपन्थीहरूको एकता र वाम एकताबाट जुन खालको परिणाम हामीले प्राप्त गरेका थियौँ, साँच्चै लोक कल्याणकारी व्यवस्था कायम गर्ने, समाजवादी व्यवस्थालाई हामीले चाहिँ साँच्चै सार्थक बनाउने, नेपालको नेपाली नागरिकहरूको चाहिँ लामो समयदेखिको सपनालाई साकार गर्ने हैन, स्वदेशी अर्थतन्त्रलाई उत्पादनहरूलाई हामीले बढाउने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, आत्मनिर्भर र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने खालको परिकल्पना जे हामीले गरेका थियौँ, यदि वामपन्थीको सरकारले त्यो खालको रोडम्याप त्यो अनुसारको योजना अनुसार यदि अगाडि बढ्देको भए सायद मलाई लाग्छ तपाईँले भनेको कुराहरू चाहिँ पुरा हुन सक्ने कुरा चाहिँ धेरै टाढाको विषय थिएन। तर जुन खालको अपूरणीय क्षति भयो वामपन्थी आन्दोलनभित्र, जुन खालको चाहिँ धमिरा लाग्ने काम भयो, अनि यसले चाहिँ कहीँ न कहीँ फेरि जनताको चाहना, जनताको लोक कल्याणकारी व्यवस्थाको परिकल्पना, यो देशको समाजवादी व्यवस्थाको जो चाहना र इच्छा अझै पनि केही समय लाग्ने समय देखा परेको छ। हाम्रो प्रयास र प्रयत्न अझै पनि छ। त्यो प्रयत्न शेरबहादुर देउवाको नेतृत्वमा सफल हुन्छ होइन? शेरबहादुर देउवासँग जानुपर्ने हाम्रो यो बाध्यतात्मक अवस्था हो, किनकि शेरबहादुर देउवा भन्दा पनि वामपन्थीका नाममा गैर वामपन्थी चरित्र देखा परिसकेपछि, शेरबहादुर देउवा भन्दा पनि तल झरिसकेपछि त बेटर मध्येको हैन चाहिँ तपाईँको नराम्रो मध्येको राम्रो खोज्ने कुरा नै हुन्छ हैन। तत्कालीन अवस्थाको कुरा हो यो लामो समय तपाईँको चाहिँ चल्छ भन्ने कुरा मैले भन्न खोजेँ होइन। कुनै न कुनै टाइममा, कुनै न कुनै बिन्दुमा फेरि यो मुलुकमा वामपन्थीहरूको एकता त हुन्छ नै, यसमा तपाईँ ढुक्क हुनुहोस्। तर तत्कालीन अहिलेको चाहिँ केपी ओली रहनुन्जेलसम्म अथवा केपी ओलीको जुन खालको जाजती, जुन खालको चाहिँ तपाईँको देश संविधान विरोधी, यो व्यवस्था विरोधी जे खालको सेन्टिमेन्ट र उनको चाहिँ भूमिका र क्रियाकलाप देखा पर्यो, अहिले तत्काल खराब मध्येको राम्रो खोज्दाखेरि ओली भन्दा देउवा त्यो बाध्यतामा हुनुहुन्छ। जस्तो अब निगम आयल निगमलाई ध्वस्त पारिराखिया छ होइन, भइराखेको छ। अब हामी समाजवादी व्यवस्था भन्छौँ होइन, बचे खुचेको त्यो एउटा आयल निगम त्यसलाई पनि हामीले ध्वस्त पारिसक्यौँ होइन। अब अहिले काङ्ग्रेसका मन्त्री हुनुहुन्छ, आपूर्ति मन्त्री, तपाईँ कमसेकम त्यो आपूर्ति मन्त्रालय अलि बढी बुझा व्यक्ति हुनुहुन्छ, किनभने त्यहाँ चाहिँ काम गरिसक्नु भएको मान्छे हुनुहुन्छ। धेरै लामो त गर्न पाइनँ, थोरै गर्नुभयो तर पनि केही बुझ्नु भएको छ होइन। तपाईँले साहसिक निर्णयहरू पनि केही गर्नुभएको थियो। मैले त अब हामी यो आयल निगमको यो अहिलेको पछिल्लो यो गतिविधि हेरौँ न, पछिल्लो गतिविधि हेरिरहँदाखेरि अब यो आयल निगमलाई उद्धार गर्ने उपाय चाहिँ के छ त हामीसँग? होइन, मैले एउटा कुरा भने तपाईँले नेपालमा चाहिँ खास गरिकन सरकारले आयल निगम एउटा नेपालकै सबैभन्दा पुरानो ट्रेडमार्क भएको चाहिँ नेपालीहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण व्यावसायिक शाख भएको नेसनल ट्रेनिङ थियो हामीसँग होइन। नेसनल ट्रेनिङ पनि समाप्त भयो होइन। नेसनल ट्रेनिङ तपाईँको निजीकरण, त्यसलाई चाहिँ ध्वस्तै बनायो। मैले त त्यसलाई बिउताउन खोजेको थिएँ। अब साल ट्रेनिङभित्रको अब नेसनल ट्रेनिङ त तपाईँको चाहिँ अब सक्ने काम नै भयो। नेपालका ठुल्ठुला उद्योग कल कारखाना समाप्तै भयो होइन। नेपालको ऐतिहासिक र पौराणिक महत्त्व भएको राष्ट्रप्रति चाहिँ अत्यन्त धेरै चाहिँ नेपाली राष्ट्रको लगानी भएको चाहिँ व्यावसायिक केन्द्रहरू हाम्रो ध्वस्त नै भयो होइन। ठुल्ठुला राज्यको लगानीमा भएका उद्योग कल कारखानादेखि लिएर अब यो चाहिँ नेसनल ट्रेनिङदेखि लिएर हुँदै अब चाहिँ आयल निगममा आएको अवस्था छ। आयल निगम आजको डेटमा घाटामा जानु भनेको यसको चाहिँ कारण त खोज्नै पर्यो नि होइन। तपाईँले खरिद गरेको मूल्यभन्दा नेपाली नागरिकलाई बेच्ने मूल्य त तपाईँ खरिद गरेको भन्दा त कममा दिनुभएको होइन नि, सस्तोमा दिएको होइन। कहाँनिर यसको समस्या हो? 13 रुपैयाँ होइन, म क्लियर गर्दैछु। यसको समस्या कहाँनिर हो? यसको समस्या भनेको त्यसभित्र रहेको संरचनामा रहेको टिएडिए कुरा एउटा विषय हो। सेवा सुविधाका कुराहरू अनावश्यक सेवा सुविधा लिएको छ होइन। अनावश्यक तपाईँको मनलागी चाहिँ तपाईँको कर्मचारी भर्ना गरेको छ, जो आवश्यकता भन्दा बढी होइन चाहिँ व्यक्तिका चाहिँ भर्ती केन्द्र बनाइएको छ होइन। तपाईँको नेपालमा भएको राजनीतिक दलका नेताहरूसम्मका भर्ती केन्द्र त्यो त्यसमा मैले भनिहालेँ त्यो सिस्टममा छैन।
त्यो नेपालको कुनै एउटा सिस्टम अनुसार डेभलप गर्ने हो, कानुन अनुसार चलाउने हो भने त्यो ठुलो प्रब्लमको विषय होइन। यो तपाईँको अहिलेको सिस्टमभन्दा बाहिर भएको कारणले होइन, भर्ती केन्द्रको अनावश्यक रूपमा छ, तपाईँको टिएडिएको कुरा छ, अनि तपाईँको चाहिँ त्यसभित्र रहेका व्यापारीहरू खास गरेर ट्याङ्कर व्यवसायीहरू, ट्याङ्कर व्यवसायीहरूको त्यहाँनिर चाहिँ अर्को एउटा जालो छ, कर्मचारीहरूको चाहिँ कमिसनको कुरा छ त्यहाँनिर। मैले भने म हुँदाखेरि तपाईँको जनकपुरमा ट्याङ्कर नै गायब बनाइएको सूचना थियो। मैले तत्काल टेलिफोन गर्दा पक्रिन खोज्दा त्यो ट्याङ्कर चाहिँ तपाईँको गायब बनाइयो होइन। तपाईँको इन्डियापट्टिबाट बनाउनुको चाहिँ अर्थ चाहिँ इन्डियाबाट तेल ल्याउने, त्यही हो। मैले भने नि इन्डिया आइएससीसँग सहमति जे गरिएको थियो, एनओसीले तेल चाहिँ इन्डियामै भर्ने ट्याङ्करमा, अनि इन्डियाकै व्यापारीलाई बेचिदिने, उसले नेपाल नल्याइकन बेचिदिने होइन। अब त्यो त ठुलो चाहिँ राष्ट्रप्रति त घात हो नि, त्यो अपराधै होइन, अपराध होइन। अर्को कुरा तपाईँको चाहिँ चुहावट, हामी नेपालीलाई चाहिएको डिजल पेट्रोल कति हो, पर डे कति हो, रेसियोमा कति हो, आयात कति गरेका छौँ, त्यसको लेखाजोखा कसले गर्ने? कति चाहिँ हामीले चाहिँ नेपालमा हाम्रो खपत कति हो, पर डेको खपत कति हो, त्यो खपतभन्दा मलाई लाग्छ म्याक्सिमम हामीसँग आउँछ। तर त्यो तपाईँको हामीले गर्नुभन्दा पनि हामीले 50% गर्छौँ होला, 50% चुहावटको नाममा, विभिन्न नाममा। किनकि नेपालमा डिजल र पेट्रोल पर लिटर तपाईँको 20 रुपियाँ 25 रुपियाँको डिफ्रेन्स थियो विगतमा। 20-25 रुपियाँको डिफ्रेन्स भएको ट्याङ्कर तपाईँ ती चाहिँ तपाईँको 10 रुपियाँ डिफ्रेन्समा बेचिदियो भने त पुग्यो त, किन धेरै चाहियो भने यस्ता खालका चाहिँ जालोहरू, यस्ता खालका चाहिँ तस्करहरूको चाहिँ जुन खालको सञ्जाल छ, यो सञ्जाललाई नभत्काउने हो भने, राज्य अलिकति कडाइपूर्वक नजाने हो भने मलाई लाग्छ यस्ता खालको कुराहरूलाई तोड्न अलिकति गाह्रै हुन्छ। जस्तो अब तपाईँ मन्त्री हुँदाखेरि तत्कालीन आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का जग्गा घोटाला प्रकरण संसदीय छानबिन समिति गठन भयो, के अरे संसदको उपभोक्ता हित संरक्षण समितिले देशभरि अनुगमन गर्यो, सारा चिज गर्यो, तपाईँले कारबाही गर्नुपर्छ भनेर निलम्बनको सिफारिस गर्नुभयो, अदालतले फाइल पनि तयार भएको थियो, फाइल तयार भयो, अदालतले रोकिदियो होइन। त्यतिखेर अदालतले तपाईँलाई कारबाही गर्न दिएन, तर संसदीय समितिले प्रतिवेदन बनायो, त्यो प्रतिवेदनमा पनि पछि प्रतिवेदनलाई नै फरक बनाइयो क्या जग्गाको मूल्यको विषयमा होइन। यो कारबाहीको विषयलाई लिएर चाहिँ अहिले पछिल्लो समय तपाईँले कतिको मुद्दा होइन, म त्यतिखेरको तत्कालीन मन्त्रीबाट गरेको कामबाट म सन्तुष्ट थिइनँ। गोपाल खड्काको कारबाहीको विषय होस् या महँगी नियन्त्रणका निम्ति गरिएको कारबाही जुन थियो, कालाबजारी अन्तर्गतको चाहिँ जुन फाइल बनेको थियो, त्यो फाइल पनि गायब भयो, त्यो फाइल पनि कार्यान्वयन भएन, फाइलै गायब बनाउने काम होइन। अब यो भयो, अब त्यतिखेर नेकपाकै सरकार थियो। अब त्यो कामबाट विगतमा हामीले जुन खालको चाहिँ कमजोरीहरू समाएका थियौँ, त्यसलाई कारबाही गर्नुपर्छ भनेका थियौँ। गोपाल खड्काको विषय म एउटा चाहिँ तपाईँको 1 लाखमा किनेको जग्गा 10 लाख मूल्य होइन, चाहिँ रेडिमेड तरिकाले टेन्डर प्रक्रियाबाट जग्गा खरिद प्रकरणमा जसरी तपाईँको घोटाला भएको थियो, त्यो नाङ्गो रूपमा जनताले बुझ्ने गरी, त्यो छानबिन समितिले होइन के, नाङ्गो रूपमा जनताले बुझ्ने गरी भ्रष्टाचार भएको कुरा महँगी नियन्त्रणका निम्ति कालाबजारी ऐन अन्तर्गत जो हामीले कारबाहीका निम्ति फाइल तयार गरेका थियौँ, त्यो फाइल पनि गायब भयो। गोपाल खड्काको कारबाही पनि भएन। त्यतिखेर केपी ओलीकै नेतृत्वमा सरकार थियो। त्यतिखेर म त्यो कुराबाट असन्तुष्टै थिएँ र त्यतिखेर जो चाहिँ तपाईँको डिजी, त्यो विभागमा काम गरेको अनुसन्धान विभागमा चाहिँ तपाईँको अनुगमन विभागका डिजी कुमार दाहाल त्यतिखेर तत्काल सरुवा गरियो त्यहाँबाट। कुमार दाहाललाई त्यहाँबाट तत्काल सरुवा गरियो, किनकि काम गर्ने कारबाही गर्नका निम्ति तयार पारिएको फाइल कुमार खड्कालाई थाहा थियो, उहाँलाई तत्काल सरुवा गरियो र अब सबै फाइलहरू तपाईँको बिगारेर चाहिँ अब तपाईँको त्यो कारबाही नगरिकन अब उन्मुक्ति दिएको, अपराधीहरूलाई उन्मुक्ति दिएको अवस्था हो। त्यसैले यी सब कुराहरू बुझ्दा मलाई लाग्छ यो सबै तपाईँको एउटाको चाहना इच्छा हुँदै पनि अब यति धेरै ठुलो चाहिँ अपराधीहरूको चाहिँ जालो छ। अब कहीँ न कहीँ त्यस्ता कुराहरू सेफ हुन्छ र सेफ चाहिँ तपाईँको पावरकै केन्द्रको आडमा हो। जस्तो अहिले तपाईँले सुरुमै अलिकति सङ्केत गर्नुभएको थियो, मेरै पार्टीका नेताहरूबाट समेत गोपाल खड्कालाई कारबाही गर्न सकिन्छ र भन्ने किसिमका कुराहरू आए भन्नुभएको थियो नि। जस्तो संसदीय छानबिन समितिमा हिँडेका नेताहरूले मलाई भन्नुभएको थियो कि पार्टीका खास गरी तपाईँको पार्टीका शीर्ष नेताहरू, काङ्ग्रेस पार्टीका शीर्ष नेताहरू, एमाले पार्टीका शीर्ष नेताहरूबाटै त्यो छानबिन समितिमा हिँडेका नेताहरूलाई जो संसदीय समितिमा थिए उहाँहरूलाई त प्रतिवेदन चाहिँ सही प्रतिवेदन नबनाऊ है भनेर दबाबसम्म आएको थियो अरे क्या। त्यति धेरै राजनीतिक चलखेल पनि हुन्छ होइन। म एउटा कुरामा के ढुक्क छु भने त्यतिखेर पत्रकार मित्रहरूले मलाई धेरै पटक सोध्नुभयो के तपाईँलाई गोपाल खड्कालाई कारबाही गर्न तपाईँका पार्टी अध्यक्षले अनुमति दिला र भन्ने खालको च्यालेन्ज जस्तो कुरा भएको थियो। तर म के त्यतिखेर क्लियर थिएँ, स्योर थिएँ भने
गोपाल खड्काको विषयलाई लिएर जो हाम्रो पार्टी अध्यक्षलाई जे ब्लेम लगाइएको थियो, हाम्रो पार्टी अध्यक्षबाट चाहिँ प्रश्न मलाई के थियो भने निर्देशन गलत भएको छ भने कारबाही गरेर अगाडि बढ्नुहोस्। एक शब्द कहिल्यै पनि पार्टी अध्यक्षबाट चाहिँ तपाईँको गोपाल खड्कालाई गर्नु हुँदैन भन्ने थिएन होइन। अब तत्कालीन मन्त्रीको रूपमा रहेको अब कमरेड जनार्दन शर्मा जो अहिले अर्थमन्त्री थियो, उहाँ पनि एक्सनको निम्ति चाहिँ मलाई जहिले पनि प्रेरित गर्नुभयो, कारबाहीको निम्ति अगाडि बढ्नुपर्छ भन्नुभयो उहाँले होइन। त्यसैले मलाई लाग्छ हाम्रा पार्टीका जिम्मेवार सरकारमा रहेको अब कमरेड जनार्दन शर्माको चाहिँ अब त्यो खालको चाहिँ अब कारबाही गरेर जानुपर्छ भन्ने र कमरेड प्रचण्डको पनि गलत भएको छ भने कारबाही गरेर जानुपर्छ भन्ने नै थियो। अब त्यस बाहेकका केही नेताहरू थिए जो चाहिँ तपाईँको गर्न सकिन्छ र भन्ने थियो होइन। चाहिँ विश्वास के थिएन भने कारबाही पनि गर्न सकिन्छ र भन्ने थियो। तर मलाई के लाग्छ तत्कालीन सरकारमा रहेको हाम्रो मन्त्रीको हैसियतले कमरेड जनार्दन शर्माको सपोर्ट भएको कारणले त्यतिखेर कारबाही गर्ने कुरा सबै कुरा सम्भव भएको अवस्था नै थियो। र पनि ठुला त्यसमा तपाईँले भनेको विषय अब सबै पार्टीका नेतालाई पुर्याउँछ, अब कसलाई पुर्याउँछ त्यो त खोजी गर्ने कुरा भएन। तर मलाई के विश्वास छ भने अब मलाई गरिएका प्रश्नहरू खास गरिकन चाहिँ तपाईँको पार्टी अध्यक्षले तपाईँलाई कारबाही गर्ने त्यो खालको अवस्था देला र भन्ने जो प्रश्न थियो त्यसबाट म के क्लियर थिएँ, हाम्रो पार्टी अध्यक्ष कमरेडबाट चाहिँ कहिल्यै पनि तपाईँ गोपाल खड्काको बारेमा कारबाही गर्नुहुन्न या लुज गर्नुपर्छ भन्ने कहिल्यै पनि भएन। उहाँले गलत गरेको छ भने कारबाही गरेर जानुहोस् नै भन्नुभयो मलाई। कहिल्यै पनि उहाँले कहिले पनि त्यस्तो खालको चाहिँ अभिव्यक्ति आएन। त्यसैले ब्लेम लाउने कुरा एउटा हो, त्यो यथार्थ हो या होइन कसैलाई मन लाग्यो यसो अनुमानको भरमा पनि सबैले नेतालाई म्यानेज गरेकै त होला भन्ने होला। होस् आयल निगमभित्र ठुलो तस्करीको जालो छ त्यो तस्करको जालो छ। जस्तो अब अहिले तपाईँ सत्तारूढ पार्टीको नेता हुनुहुन्छ होइन। अब तपाईँहरूकै हस्ताक्षरले अब परमादेशी सरकार भन्छ नि एमाले, यो सरकारको नेतृत्व जनादेशी नै हो। जनादेशी यो जनादेशकै जनादेशी परमादेशी जे होस् सर्वोच्चको आदेशपछिको सरकार भनौँ न। अब तपाईँहरू सत्तारूढ दलमा हुनुहुन्छ, तपाईँकै पार्टीका मान्छेहरू मन्त्री हुनुहुन्छ संसद के अरे सरकारमा होइन, संसदमा तपाईँहरू हुनुहुन्छ। जनता यति ठुलो महँगीको मारमा परेका छन्। अब एउटा खाने तेलको मूल्य 400 रुपियाँ कटिसक्यो होइन, चामलको मूल्य 2500 पुगिसक्यो, नुनको मूल्य भन्दा बाहेक अरू सबै चिजको मूल्य बढेको छ, नुनको मूल्य नि बढ्ने कुरो आइरहेको छ। यस्तो अवस्थामा अब संसदमा वा सम्बन्धित ठाउँहरूमा बोल्नुपर्ने अनुगमन गर्नुपर्ने तपाईँहरू चाहिँ किन चुपचाप बसिरहनु भएको छ भने क्या? त्यस्तो छैन, चुपचाप लागेर बसेको अवस्था होइन। महँगी आफैमा पनि ठिक कुरा होइन होइन, तर महँगी समयअनुसार अलिअलि महँगी हुने कुरा त स्वाभाविक पनि होला। अस्वाभाविक त्यो अनुकूल अनुसारको चाहिँ समयअनुसारको महँगी त हुँदै जाने कुरा त भइहाल्छ। तर अस्वाभाविक प्रकारको महँगीले त मार नै भोग्छ, जनताले भोगिरहेको छ। अब मलाई लाग्छ अहिलेको सरकारले जे जति गरेको छ यो सरकारको मात्रै सबै कुरा होइन, अघिल्लो सरकारले गरेका होइन चाहिँ चारतिर चाहिँ भत्काएको कुराले पनि त्यसको असर पनि छ अहिलेको महँगीको कारण। विगतका सरकारले पनि जुन चाहिँ ओलीको नेतृत्वको सरकारले जुन लथालिङ्ग र भत्ताभुङ्ग बनाएको थियो, तपाईँले भन्नुभयो जालो तोड्ने, ओली सरकारले जालो तोड्न खोजेको थियो कि कसले? तपाईँले जालो तोड्न मुस्किल छ भन्नुभएको थियो नि, उहाँले त बहुमतको सरकार म जालो तोड्छु भनेर काम गर्नुभएको थियो होला, तपाईँहरूले बिचैमा हटाइदिनु भयो। त्यस्तो पनि होइन, केपी ओलीको सरकारले जालो बनाउँछ अरू तोड्दैन। त्यो पौडेललाई सोध्यो भने त आयल निगममा पौडेल भएको बेला के भएको थियो होइन, उनकै पालामा भएको जिएम हो नि त, उनको पालामा के भएको थियो सोधे भइहाल्छ। त्यसैले केपी ओलीको नेतृत्वको सरकारले जालो भत्काउन गएको थियो, जालो जोड्न आएको थियो। त्यो ओम्नी काण्ड, प्रेस सेक्युरिटी खरिद काण्ड, तपाईँको इन्डियाबाट आउने चाहिँ विषादी चेक नगरिकन सिधा चाहिँ ट्रक छिराउने कुराहरू थियो कि थिएन? केपी ओलीकै पालामा थियो नि। त्यस कारणले मैले भन्न खोजेको चाहिँ केपी ओलीको पालामा गरेको गलतलाई यो सरकारले चाहिँ त्यही गर्नुपर्छ भन्ने होइन, त्यो होइन। त्यसले गरेको गलत कुरालाई यो सरकारले करेक्सन गर्नुपर्छ, सुधार गर्नुपर्छ। मेरो भनाइ के हो भने अहिलेको महँगीका विरुद्धमा हामी सबैले चासोको साथ लिएकै छ, सरकारले पनि गम्भीरतापूर्वक लिएकै अवस्था हो। अब कहाँ सकिरहेको छैन, कहाँ नियन्त्रण गर्न सकिरहेको छैन, अब यसमा चाहिँ मलाई चाहिँ अनुसन्धानकै विषय हो। त्यस कारणले अस्वाभाविक प्रकारको महँगीको चाहिँ पक्षमा हामी छैनौँ, यसको विपक्षमै हो होइन। सरकारलाई हाम्रो ठाउँबाट हामीले भन्ने कुरा के हो भन्दाखेरि अस्वाभाविक प्रकारको महँगी जो जनताले भोगिरहेको छ यो कुरालाई नियन्त्रण गर्नुपर्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। र कुन ठाउँमा यस्तो मैले अघि नै भने यसमा भएको जो संरचना छ नि, संरचनागत रूपमा हामीले सत्ताको संरचनालाई धेरै कुरालाई हामीले चेन्ज गर्न आवश्यक छ जो हामीले गर्न सकेका छैनौँ। त्यस कारणले पनि यसका सजाय हामीले भोगिरहेका छौँ कि होइन। राज्य संयन्त्रलाई हामीले परिवर्तन गर्न सकेका तपाईँका पार्टीका मन्त्रीहरू त ल चलायमान होलान् होइन, केही गरेर देखाउनु पर्ने छ भन्ने। ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको मान्छे 5 पटक प्रधानमन्त्री भएको, बालुवाटारमा शेरबहादुर देउवा खिचडी पकाएर बसिरहनु भएको छ, उहाँलाई केही मतलब जनताको विषयमा मतलबै छैन भनेर भन्छन्। के गर्नु सन्तुष्ट हुनुहुन्छ केपी ओलीले भत्काएपछि त के शेरबहादुर देउवाले पाउँछ त ठाउँ त के गर्नुहुन्छ? अब केपी ओलीले गर्दा हो नि,
वामपन्थीहरूलाई सिद्ध्याएको वामपन्थीको सरकार यत्रो हाई भएको सरकार झन्डै 2/3 नजिक पुगेको सरकार 5 वर्ष कुनै कुराले हलाउन नसक्ने नीति बनाएर नियम बनाएर जनतालाई दिनुपर्ने सेवा सुविधा राज्यका निम्ति गर्नुपर्ने सबै कुरा गर्न सक्ने स्थिति हुँदाहुँदै अब आफ्नै भएको कुर्सी भत्काउने आफ्नै टेबुल फुटाउने आफ्नै भएका साथीभाइहरूको चाहिँ लुच्ने चिछोर्ने गरिसकेपछि गर्नु के हुन्छ त मौका त पाउने नै हो नि तपाईले गडबड गरिसे तपाईले बदमासी गरिसे अर्कोले अवसर पाउने कुरा स्वाभाविक हो त इच्छा हो त यो अहिलेसम्म यो लामो समयदेखि कांग्रेस सरकारको नेतृत्व गरिरहँदा यो मुलुकको चाहिँ व्यथिति भएको कुरा कसलाई जानकारी छैन तर मैले अघि नै भने नराम्रो मध्ये भित्रको एउटा राम्रो थोरै राम्रो खोजेको त्यति हो राम्रो खोज्नुभयो अब थोरै राम्रो नराम्रो मध्येको राम्रो खोज्नुभयो अब अन्तिममा छौँ हामी अब संघीय चुनाव आउँदैछ मान्छेहरूले भनिरहेका छन् क्या अनुमान पनि गरिरहेका छन् भित्रभित्र प्रचण्डको ओलीको प्रतिनिधि खटाएर वार्ता भइरहेछ के भइरहेछ जस्तो नारायण काजी श्रेष्ठ केपी ओली कहाँ पुग्नुभयो के अरे तपाईँहरूको पार्टीको वर्षमान पुन र एमालेका नेता विष्णु पौडेलको बिचमा चाहिँ अनौपचारिक छलफल भइरहेको अवस्था छ होइन यस्ता यस्ता भइरहेछ अब यो चुनाव अगाडि फेरि नेकपा वा भनौँ न तपाईँहरू पूर्व नेकपाहरू मिल्ने सम्भावना चाहिँ छ कि छैन अन्तिममा होइन अब अहिले केपी ओली प्रवृत्तिका विरुद्धको लडाइँ हो प्रतिगमनकारी जुन खालको प्रतित्व उहाँको रह्यो व्यवस्थाप्रतिको जुन खालको चाहिँ परिवर्तन पक्ष विरोधी जुन खालको गतिविधि उहाँको रह्यो केपी ओलीकै यही प्रवृत्तिमा चाहिँ अहिले वाम एकता हुने कुरा केपी ओलीसँग सम्भव छैन केपी ओली बाहेकका चाहिँ तपाईँको दलहरूको बिचमा या केपी ओलीले विगतमा गरेको आफूले गरेको अपराधहरू आफूले गरेका गल्तीहरू कम्युनिस्टहरुमा त आत्मआलोचना होइन यो त राज्य पार्टीभित्र गरेको गल्ती होइन राज्यले गरेको गल्ती हो नि त्यसले त पार्टीभित्रको रिसले तपाईँको संविधानका विरुद्धमा गएर स्टेप चाल्ने कुरा राम्रो कुरा होइन तपाईँलाई पार्टीमा मन परेको थिएन अल्पमत बहुमत गरेर तपाईँले हटाउन सक्नुहुन्थ्यो अधिवेशन बनाउन सक्नुहुन्थ्यो विभिन्न कारणले चाहिँ तपाईँको मन नलागेका कुराहरू तपाईँले त्यसलाई हटाउन सक्नुहुन्थ्यो तर तपाईँलाई व्यक्तिगत उठेको पार्टीभित्र उठेको रिस तपाईँको नेपालको संविधानलाई नै समाप्त गर्ने गरी चालेको कदम त त्यो शोभनीयता छैन त्यसकारणले अहिलेकै अवस्थामा केपी ओलीको जे प्रवृत्ति हो यो प्रवृत्तिकै जगमा अहिले केपी ओलीसँग कुनै सहकार्य तत्काल चाहिँ मैले सम्भव देखाएको छैन केपी ओली बाहेक केपी ओलीले चाहिँ तपाईँको चाहिँ त्यो ठाउँबाट हट्ने आफूले गल्ती गरेको कुरालाई मैले गल्ती गरेँ भन्ने स्वीकार्यो भने चाहिँ फेरि वामपन्थीहरूको बिचमा चाहिँ एकता नहुने भन्ने छैन। हस् यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिवकुमार मण्डल पूर्व आपूर्ति मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता। उहाँसँग हामीले आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी बढिराखेको छ यसलाई नियमन गर्नको लागि र यो मूल्य वृद्धि रोक्नका लागि सरकारले के उपाय अवलम्बन गर्नुपर्छ भनेर उहाँ पूर्व आपूर्ति मन्त्री भएको नाताले उहाँका अनुभव र अहिलेको वर्तमान अवस्थामा देखिएको खास गरी यो मूल्य वृद्धि सँगसँगै देखेका बजारको अराजकताको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।